6 यो sum to infinite यो क्वेसन हैन त यो 6 को sum to infinity is 2 त्यसपछि sum to infinity is 2 and sum of their square is 4/3 find the series सोधेको छ ल यही सल्युसन गरौँ फर्स्टमै ल क्वेसन नम्बर 6 को ओके ल क्वेसन नम्बर 6 सल्युसन के दिएको छ हेरौँ त सम टु इन्फिनिटी दिएको छ गिभेन सम टु इन्फिनिटी इज 2 र सम त्यसपछि के भनेको छ सम अफ देयर स्क्वायर इज 4/3 सम अफ देयर स्क्वायर sum of their square is 4/3 let a plus ar plus ar square plus arq plus dot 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 be a geometric series geometric infinite series ल अब हेरौँ त देन ल सम टु इन्फिनिटीको फर्मुला के हुन्छ a by 1 minus r सम टु इन्फिनिटी इज 2 क्रस मल्टिप्लाई गरौँ 1 minus r इक्वल्स टु a देयरफोर a को भ्यालु यो आयो 1 minus 2r है अनि अल्सो के भनेको छ सम अफ देयर स्क्वायर सम अफ द स्क्वायर्स कति हुन्छ स्क्वायर्स सम अफ द स्क्वायर भनेको a स्क्वायर ar स्क्वायर को स्क्वायर arq को स्क्वायर ar को स्क्वायर डट डट यही राखिदिउँ नि त डट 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 इन्फिनिटीसम्म र यसको भ्यालु कति छ सम अफ स्क्वायरको भ्यालु 4/3 सो 4/3 अनि यहाँ कमन कति आयो त हरेकबाट a कमन आयो a स्क्वायर 1 प्लस r स्क्वायर प्लस r4 प्लस डट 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 टु इन्फिनिटी ल अब यो यहाँबाट अब यसरी क्याल्कुलेट गर्दा यो जिपीमा भयो 4/3 इक्वल्स टु र यहाँनिर a को भ्यालु सब्स्टिट्युट गरौँ त यहाँ a को भ्यालु कति छ 2 1 माइनस r को होल स्क्वायर अनि यो पनि जिपीमा छ जिपी को सम के फर्मुला छ फर्स्ट टर्म सम टु इन्फिनिटी छ त a by 1 minus r कमन रेसियो यहाँनिर r स्क्वायर भइरहेछ हेरौँ हो कि नै कमन रेसियो त r स्क्वायर हो यो डिभाइड यो गर्दा r स्क्वायर त 1 by a 1 minus r अब यसको कन्टिन्यू सिम्प्लिफाई गरौँ त सिम्प्लिफाई गर्दा और 4/3 यो कति हुने भयो 4 1 माइनस r को होल स्क्वायर अपॉन 1 प्लस r 1 माइनस r अब यो र यो क्यान्सल क्रस मल्टिप्लाई गरौँ 4 1 प्लस r 4 4 क्यान्सल गरिदिउँ नि त 4 1 प्लस r इक्वल्स टु 3 1 माइनस r ल अब यसपछि कति भयो 1 प्लस r 3 माइनस 3r और 4r इक्वल्स टु 2 implies r equals to 1/2 ल 1/2 r equals to 1/2 ठीक छ अब
आर को भ्यालु आइसक्यो। अब ए को भ्यालु क्याल्कुलेसन गरौँ। त फ्रम ए को भ्यालु कति छ? फ्रम 1 मा वी गेट फ्रम 1 को भ्यालु लेख्नुस् त कति छ? ए को के रे के लेखेको छ? फ्रम 1 मा 2 1 माइनस आर स्क्वायर इक्वल्स टु कति? ए। यो लेखेको छ नि इक्वेसन नम्बर 1 मा। और अब 2 हो र 1 माइनस आर, ल त 1/2 इक्वल्स टु ए। ए को भ्यालु कति भयो त्यसो भए? 1 हैन? ल त्यसो भए रिक्वायर्ड ज्योमेट्रिक सिरिज इज required geometric series is a plus ar plus ar square dot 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 to infinity. A को भ्यालु 1 1 into 1/2 plus 1 into 1/4 dot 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 infinity. Therefore 1 plus 1/2 plus 1/4 यो भयो हाम्रो इन्फाइनाइट सिरिज आन्सर। त बुझ्यो? सजिलो छ त, कहाँ गाह्रो भयो भन त? ल अब कुन क्वेसन कति नम्बरसम्म कति नम्बरसम्म सल्युसन गरिसकेको छौँ? अब कुन गर्ने? कुन क्वेसन नम्बरको सल्युसन? क्वेसन नम्बर 13? ल क्वेसन नम्बर 13 को 13 बाट सुरु गरौँ त। यो क्वेसन नम्बर 13 के दिएको छ? ल नम्बर 30 मा 3 नम्बर्स हुज सम दिएको छ। तीनवटा नम्बर हामीले क्याल्कुलेसन गर्नु छ। तीनवटा नम्बर क्याल्कुलेसन गर्नु छ जसको सम दिएको छ। सम 36 एपीमा भयो छ अहिले, यो जीपीमा हैन, एपीमा छ है। र 2 4 14 एडेड गर्नु छ। र त्यसो भए रिजल्टिङ चाहिँ जीपीमा छ। त्यसो भए नम्बर फाइन्ड गरौँ। त्यो तीनवटा नम्बर फाइन्ड गरौँ। त्यो 2 4 र 14 एड गरेपछि जीपीमा भइदिन्छ। र त्यसो भए त्यो नम्बर कुन कुन हुन् भन्ने हामीलाई क्याल्कुलेसन गर्नु छ। ल अब हेरौँ त यसको यो क्वेसनको सल्युसन। अब ल अब क्वेसन नम्बर नम्बर 13, क्वेसन नम्बर 13 सल्युसन। सल्युसनमा के दिएको छ? 3 नम्बर्स हुज सम गिभेन दिएको छ। ल 3 नम्बर्स इन एबी जसको सम दिएको छ। यसरी सम दिएको केसमा हामीले तीनवटा नम्बर एज्युम गर्दा कसरी गर्छौँ? लेट ए माइनस डी ए र ए प्लस डी बी द 3 नम्बर्स। 3 जीपीमा त हुन्छ, तर हेर त क्वेसन नम्बर एपीमा भनेको छ। एपीको सम दिएको छ र त्यो एपीकै टर्मलाई 3 नम्बर्स हुज सम इज 36 आर इन एपी भनेको छ। त्यो एपीको एज्युम गऱ्यौँ हामीले, जसको सम 36 छ। ती तीनवटा नम्बर एपीमा छन् र त्यही नम्बरमा त्यही एपीमा भएको जुन तीनवटा टर्म छ नि नम्बर हो, त्यसमा 2 4 र 14 14 2 4 र 14 एडिसन गरेपछि अब त्यसपछि आएको रिजल्ट चाहिँ जीपीमा हुन्छ भनेको छ है। ल यो भयो। अब सम कति दिएको छ यसको? देन यसको सम त हामीलाई थाहा छ। सम भनेको 3a भयो। बट गिभेन कति छ? बट गिभेन सम दिएको छ 36। इम्प्लाइज टोटल सम 3a इक्वल्स टु 36। देयरफोर a इक्वल्स टु 12। a को भ्यालु हाम्रो 12 आयो। हेरौँ अब एउटा a को भ्यालु त आइसक्यो। फेरि अगेन अल्सो के दिएको छ? 2 4 14 चाहिँ एड गर्ने रे। त त्यसो यसरी एड गर्दा रिजल्टिङ चाहिँ नम्बर जीपीमा हुन्छ। अगेन ए माइनस डीमा कति एड गर्ने? 2 एड गर्ने। यसमा कति एड गर्ने? दोस्रो एमा 4 एड गर्ने र तेस्रो ए प्लस डीमा 14 एड गर्दा आर इन जीपी। यो क्वेसनमा दिएको छ। क्वेसन अनुसार हामीले लेख्यौँ। द्याट इज ए को भ्यालु त थाहा पाइसकेको छौँ 12। त 12 माइनस डी, त 12 यो 12 भयो। 12 प्लस 2 14 माइनस डी भयो। ए को भ्यालु 12 राख्दा यो भयो 12 प्लस 4
अथवा एक लाइन यसरी लेख्थ्यौँ 12 माइनस डी प्लस 2 12 प्लस 4 12 प्लस डी प्लस 14 आर इन जिपी आर इन है त आर इन जिपी द्याट इज कति भयो त 14 माइनस डी 16 र 26 प्लस डी आर इन जिपी ल अब यो तीनवटा नम्बर जिपीमा छ भने यो दुईटाको प्रोडक्ट भनेको यसको स्क्वायर द्याट इज यो दुईटाको प्रोडक्ट 14 माइनस डी र 26 प्लस डी को प्रोडक्ट गर्दा 16 स्क्वायर किनभने यो जिपीमा छ अब हेरौँ त यसको प्रोडक्ट गरौँ त डिएस 14 इन्टु 26 कति हुन्छ 364 माइनस प्लस 14d 26d माइनस डी स्क्वायर 16 को स्क्वायर कति 256 अब इसको यता सिम्प्लिफाई गर्दा यो कति हुने भयो डी राइटपट्टि जाँदा डी स्क्वायर यो सब्ट्र्याक्ट गर्दा प्लस 12d र यो घटाउँदै यहाँ माइनस 256 माइनस 364 108 इक्वल्स टु 0 ल अब यसको फ्याक्टराइजेसन गरौँ यसको फ्याक्टराइज कतिले जान्छ भन्न सक्छौँ टी स्क्वायर माइनस कति 18 र 6 हो 18d प्लस 6d ल अब म्युट गर है म्युट गर अभिषेक प्लस 18d माइनस 6d माइनस 108 इक्वल्स टु 0 अब d प्लस 18 माइनस 6 d प्लस 18 equals to 0 और d plus 18 again common d minus 6 equals to 0 अब नम्बर भनेको नेचुरल नम्बर बुझ्नुपर्ने हुन्छ यहाँनिर र कति भयो त्यसो भए d को भ्यालु इम्प्लाइज d minus 6 equals to 0 इम्प्लाइज d को भ्यालु 6 आयो हो कि नै अब के सोधेको छ हामीलाई तीनवटा नम्बर त रिक्वायर्ड 3 नम्बर्स आर एउटा a माइनस d अर्को a प्लस d त a को भ्यालु कति छ अघि नै a को भ्यालु क्याल्कुलेट गरेको थियौँ कति यो 12 माइनस 6 एउटा भयो यो 12 प्लस 6 कति हुने भयो तीनवटा नम्बर 6 12 18 यो तीनवटा आन्सर भयो बुझ्यौ यो सजिलो छ अब न त कुन क्वेसन गाह्रो छ अब यस 14 क्वेसन नम्बर 14 दुईटा दिएको छ एउटा अर्को डी लिएको छ माइनस वाला छ
ए त्यो डी चाहिँ -18 लिएर गरेको छ। नम्बर नेचुरल नम्बर त छैन नि, क्वेसनमा के सोधेको छ? नम्बर नेचुरल नम्बर भनेको छैन हैन। त नम्बर्स भनेको छ भने त एउटा अर्को डी ल्याउँ नि त। 6D अर -18 र अर्को पनि क्याल्कुलेट गर्न सक्छौ यहाँ। अल्सो यसमा पनि अगेन पुट गर्दै ए भनेको 12 - D 12 12 + D द्याट इज 12 - +18। यसको जस्ट अपोजिट आउँछ त हैन, माइनसमा खै त आयो नि त, आउँछ यति अनि 12 अनि कति भइदिन्छ 12 - 18 त्यो कति भयो 30 12 र -6 छ यति आन्सर। ल अब अर्को क्वेसन 30 अहिले हामीले कति नम्बरको सल्भ गर्यौं त? क्वेसन नम्बर 13 को सल्भ कतिको 13 हैन कि 13 कै सल्भ गर्यो हैन 13 को। अब 14 को तिमीहरूले सल्युसन गर्न सक्छौ कि मैले गरिदिनु पर्ने हुन्छ? There are 4 numbers. First 3 are in GP, last 3 are in AP. Sum of first and second is 6, sum of other 2 is 20. Find the numbers. के छ? ल यो छोडिदिउँ त अहिले? हजुर 14 नम्बरको? ल हेर न त यो गर्न धेरैजनाले सक्दैनौ। ल म 14 को सल्भ गरिदिन्छु ल। तिमीहरूले मल्टिपल चोइस क्वेसन हेर्नु, रिभाइज गर्नु। ल क्वेसन नम्बर 14 मा यसको ल आज म पठाइदिन्छु ल। अनि अहिले सीमा खुलिरहेछ, बुक लिनु पर्यो नि त अब। बुक मगाउनु पर्यो नि सबै सेट। सीमामा फोन गरेर उहाँलाई कसरी गएर यहाँ नजिक छ भने गएर लिइहाल्ने बुक त्यहाँ होला। अनि टाढा छ भने कुरियर गर्न लगाइदिने, कहाँनिर एड्रेस दिने कुरियरको, अथवा के छ कोही आफन्त छ भने त्यहाँ लिन लगाइदिने बुक। ल मलाई कुरियर गरिदिनुहोस् भनेर राख्न लगाइदिने। काठमाडौँमा खुलिसक्यो, अब त राख्नु पर्यो नि त, बुक एभाइलेबल गराउनु पर्यो है। त्यही भएर मैले ठिक छ त्यही हिसाबले गरौँ, अल्छी नगरौँ। ल क्वेसन नम्बर 14 को के छ? देयर आर 4 नम्बर्स। फर्स्ट 3 जिपीमा छ, पहिलो 3वटा जिपीमा छ, लास्ट 3वटा एपीमा छ र फर्स्ट र सेकेन्ड चाहिँ 6 छ। सम अफ 2 अदर 2 अर्को दुईटा पनि सम दिएको छ 20। त सल्युसन हेरौँ त डाइरेक्ट। ल के छ क्वेसनमा सल्युसन अब हेरौँ। क्वेसन नम्बर कतिको? क्वेसन नम्बर हामीले सल्भ गर्न गइरहेछौँ 14 को सल्युसन। सल्युसन गर्न गइरहेछौँ। के छ भन्दाखेरि सल्युसनमा 4 नम्बर्स छ। देयर आर 4 नम्बर्स। त लेट A, B, C and D be 4 नम्बर्स। ल त 4 नम्बर्समा के भनेको छ फेरि गिभेनमा? फर्स्ट 3 आर इन जिपी। त गिभेन दिएको छ फर्स्ट 3 भनेको एबिसी आर इन जिपी भनेपछि द्याट इज के लेख्न सक्छौँ? A into C equals to B square, इक्वेसन नम्बर 1। अर्को पनि भनेको छ लास्ट 3 आर इन एपी। लास्ट 3 भनेको कुन कुन भयो? BCD। अल्सो BCD आर इन AP, that is B plus D equals to 2C, equation number 2। Sum of first and second term is 6, first or second 6। A plus B is 6 तेस्रो, र अर्को अदर 2 पनि 20। त C plus सम अफ फर्स्ट एन्ड सेकेन्ड A plus C plus D चाहिँ 20।
नम्बर 4 यसरी 4 वटा इक्वेसन दिएको छ र यो 4 वटा इक्वेसनबाट हामीलाई एबीसीडी को भ्यालु क्याल्कुलेसन गर्नु छ। एबीसीडी को भ्यालु ल हेरौँ त एबीसीडी को भ्यालु क्याल्कुलेसन गर्नको लागि सबभन्दा पहिला एउटै टर्ममा लानुपर्ने हुन्छ। यो यसमा चाहिँ के छ बी र डी छ भने अर्को इक्वेसन पनि बी र डी को टर्ममा आउनुपर्छ र त्यसले गर्दा सजिलो हुन्छ है। यो दुईटैको मद्दतले सल्भ गरौँ त। यदि ए लिन्छौँ भने बी को टर्ममा आउँछ, फेरि सी नै बाँकी रहन्छ, सिडी आइदिन्छ। त्यही भएर यसको यो बी यदि ए राख्दा बी को टर्ममा आयो अनि सी राख्दा डी को टर्ममा आउँछ। ल त यसलाई यसो गरौँ, यो दुईटैलाई एडिसन गरिदिउँ। यो दुईटैलाई फर्स्टमा एडिङ 3 and 4 वी गेट। यो दुईटैलाई एड गर्दा लेफ्ट एड गर्छौँ, राइट एड गर्छौँ। त्यसो लेफ्ट एड गर्दा कति भयो? ए प्लस बी प्लस सी प्लस डी इक्वल्स टु 6 प्लस 20 त 26। और अब यहाँनिर बी प्लस डी को भ्यालु छ, बी प्लस डी लाई एक ठाउँमा राख्छौँ, ए प्लस सी लाई अर्को ठाउँमा राख्छौँ। त ए प्लस सी एक ठाउँमा भयो र बी प्लस डी को भ्यालु कति? बी प्लस डी को भ्यालु 2c। यो बी प्लस डी लाई अर्को ठाउँमा राख्छौँ 26 भनेपछि अब कति भयो त? और ए प्लस सी प्लस बी प्लस डी भनेको 2c इक्वल्स टु 26। यो कहाँबाट लेख्यौँ त? फ्रम 2, यहाँ 2 को प्रयोग गऱ्यौँ। त्यसो भए अर्को इक्वेसन पनि आयो, ए प्लस 3c इक्वल्स टु 26, इक्वेसन नम्बर 5। ल ए र सी को टर्ममा यो पनि हुन्छ, यो पनि छ ए र सी को टर्ममा। अब हामीले इक्वेसन कुन प्रयोग गर्ने त? ल यो प्रयोग गरौँ। यो फ्रम इक्वेसन 1, फ्रम इक्वेसन 1 मा यहाँबाट ए को भ्यालु सब्स्टिट्युट गर्छौँ, सी को टर्ममा आउँछ र यो भ्यालु यसबाट बी को भ्यालु पुट गर्ने यहाँनिर। ल फ्रम 1 त्यसपछि 3 र 5। ए यहाँ ए छ है, ए इन्टु सी इक्वल्स टु बी स्क्वायर। ए को भ्यालु यहाँबाट लिउँ, ए को भ्यालु कति भयो? 26 माइनस 3c इन्टु सी को भ्यालु। अब सी को भ्यालु रन दिउँ यत्तिकै सी। बी को भ्यालु यहाँबाट लिउँ, यहाँबाट बी को भ्यालु कहाँबाट? बी को भ्यालु यो, फेरि ए बाँकी रहन्छ त। यो अलि मिलेन कि क्या? ए को भ्यालु एबी, ए को भ्यालु यहाँबाट बी को भ्यालु यहाँ, ए यहाँ सबै एमा लगाउँ त। यसो गरौँ, सीलाई पनि एमा लगाउँ, एलाई पनि सबैले एमा लगाउँ त। ए जस्ताको त्यस्तै राखिदिउँ। यहाँबाट सी को भ्यालु कति हुन्छ? यहाँबाट सी को भ्यालु 26 माइनस ए, 26 माइनस ए अपन 3 सी को भ्यालु भयो इक्वल्स टु यहाँबाट बी को भ्यालु कति भयो? 6 माइनस ए को होल स्क्वायर। बुझ्नुभयो? सबैजनाले बुझ्यौ? यो कहाँबाट कुन भ्यालु सब्स्टिट्युट गर्यौँ बुझ्यौ? अगाडि बढौँ अब। आशा बुझ्यो हैन यहाँसम्म? ल अब त्यसपछि मल्टिप्लाई गरौँ त। 26a ए स्क्वायर अपन 3 यसको होल स्क्वायर ब्रेक गरौँ त। 36 माइनस 12a प्लस ए स्क्वायर। अब अगेन क्रस मल्टिप्लाई गरौँ त। अगेन क्रस मल्टिप्लाई गर्दा 26a माइनस ए स्क्वायर 36 इन्टु 3 कति हुन्छ? 36 इन्टु 3 8, 36 इन्टु 3 भयो 108
माइनस 36a प्लस 3a स्क्वायर। अब यता यो यता जाँदा 4a स्क्वायर अनि यो 26 र 36 लाई एड गर्दा कति भयो 2 6 6 12 62a अनि प्लस 108 इक्वल्स टु 0। अब 2 कमन लिउँ। ल फ्रम इक्वेसन कन्टिन्यू गरौँ त यसको। और यो कति भयो यसबाट 2 कमन लिउँ। 2 हुन्छ कि 4 2 नै ल्याउँछ 2a स्क्वायर माइनस 31a प्लस 54 इक्वल्स टु 0। 34 54 और इसको फ्याक्टराइज गरौँ त 31 कसरी मिलाउने 27 प्लस 4 2a स्क्वायर माइनस 27a 4a 54 इक्वल्स टु 0 अनि a कमन लिउँ 2a माइनस 27 2 कमन लिउँ 2a माइनस 27 इक्वल्स टु 0 और 2a माइनस 27 a माइनस 2 इक्वल्स टु 0। देयरफोर नम्बर क्याल्कुलेसन गर्नु छ भने मेन युजुअली नेचुरल नम्बर लिने। ल त्यहाँनिर एउटा a को भ्यालु कति आयो 2 र अर्को a को भ्यालु आउँछ 27/2। त नेचुरल नम्बर a को भ्यालु 2 लियो भने a को भ्यालु त आइसक्यो अनि a को भ्यालुबाट अब हामीले यो इक्वेसन 3 प्रयोग गर्छौँ b को भ्यालु आउँछ। फ्रम इक्वेसन 3 b इक्वल टु कति 6 माइनस a त 6 माइनस 2 इक्वल्स टु 4 b को भ्यालु पनि 4 आयो 4 आयो। a र b आइसकेपछि अनि यो ab आइसकेपछि ल अब फ्रम इक्वेसन 1 के छ a इन्टु c इक्वल्स टु b स्क्वायर त a पनि आइसकेको छ 2 c b स्क्वायर भनेको 4 को स्क्वायर 16 देयरफोर c को भ्यालु कति भयो 8 16 डिभाइड बाई 2 8 है a को भ्यालु पनि आइसक्यो b को भ्यालु पनि 4 c को भ्यालु 8 अनि अब d को भ्यालुको लागि फ्रम इक्वेसन 4 c प्लस d इक्वल्स टु 20 और c को भ्यालु 8 प्लस d 20 इम्प्लाइज d को भ्यालु कति भयो त 12। त रिक्वायर्ड नम्बर्स आर कति आयो त रिक्वायर्ड नम्बर्स आर कति छ 2 b को भ्यालु 4 8 र 12 यो भयो हाम्रो आन्सर। ठीक छ। भयो हैन बुझ्यौ सबैजनाले। ल अब अर्को क्वेसन छ यो 14 को कम्प्लिट गरिसक्यौ। ल भन त 15 को फर्स्ट को बारेमा तिमीले गरेको छौ कि छैन 15 को फर्स्ट क्वेसन गर्न सक्छौ बोल्दैनौ त 15 को सेकेन्ड मैले यो 15 को कुन सल्भ गरिदिउँ सोध भन त एउटा भन त
कति नम्बरको लास्ट 15 को फोर्थ ल 15 को फोर्थ हेरौँ क्वेश्चन नंबर 15 को फोर्थ we get के छ क्वेश्चन 15 को फोर्थमा सल्युसन पहिला त्यसपछि गरौँ एबीसी आर इन एपी दिएको छ गिभेन के छ भन्दाखेरि एबीसी आर इन एपी द्याट इज त्यसो भए ए प्लस सी इक्वल्स टु ट्वाइस बी इक्वेसन नम्बर 1 अर्को के दिएको छ AB and C plus 1 are in GP. Also, AB र C plus 1 are in GP. है त द्याट इज ल कति भयो त जिपीमा छ भने यो दुईटैको प्रोडक्ट AC plus 1 इक्वल्स टु B स्क्वायर इक्वेसन नम्बर 2 अनि यसपछि अर्को तेस्रो छ भयो यति छ र प्रुभ गर्नुपर्ने यति छ हेर्नुहोस् त प्रुभ गर्नुपर्ने छ A इक्वल्स टु A माइनस B को होल स्क्वायर अब यो कुरा हेरौँ त यो प्रुभ गर्ने जुन टर्म छ नि यो प्रुभ गर्नुपर्ने टर्ममा सी नै छैन त हामी पनि के बुझ्छौँ यो दुईटैबाट सी एलिमिनेट गरिदिन्छ यति प्रुभ भइदिन्छ सी नभएको भनेपछि सीलाई एलिमिनेट गरिदिने यसबाट सीको भ्यालु नि यसमा सब्स्टिट्युट गरिदिने आफै आउँछ यो लजिक बुझ्यौ त के गर्ने यहाँबाट सीको भ्यालु लिने फ्रम 1 and 2 from 1 and 2 we get A त्यसपछि C को भ्यालु यहाँ सब्स्टिट्युट गरौँ त A अनि C को भ्यालु कति 2B माइनस A 2B माइनस A अनि यो प्लस 1 इक्वल्स टु B स्क्वायर और 2AB माइनस A स्क्वायर प्लस A इक्वल्स टु B स्क्वायर अब यसलाई यता राखिदिउँ त A इक्वल्स टु A स्क्वायर माइनस 2AB प्लस B स्क्वायर और A इक्वल्स टु A माइनस B को होल स्क्वायर प्रुभड सजिलो छ नि हेर त अब यसै गरी हामीले क्वेसन नम्बर यो अहिले कति नम्बरको कम्प्लिट गऱ्यौँ 15 को फोर्थ यसै गरी अब 15 को फोर्थ पछि हेरौँ त क्वेसन नम्बर 16 तपाईहरुले क्याल्कुलेट गर्न सक्नुहुन्छ जस्तो छ प्याटर्न है ए र बी को भ्यालु क्याल्कुलेसन गर्ने दुईवटा इक्वेसन पनि छ दुईटैलाई सल्भ गरेर ए र बी को भ्यालु क्याल्कुलेट गर्न सकिन्छ है ल अहिले हामी फेरि क्वेसन नम्बर 17 को सल्भ गर्न गइरहेछौँ क्वेसन नम्बर 17 नम्बर 17 मा के भनेको छ 1 GM G and 2 AM M1 M2 be inserted between two numbers inserted between two numbers ल र त्यसो भए यो प्रुभ गर्नुपर्ने टर्म्स एक्सप्रेस प्रुभ गर्नुपर्ने यो चाहिँ एक्सप्रेसन हामीले प्रुभ गर्नु छ यो हैन ल यसको हेरौँ त कसरी प्रुभ गर्ने क्वेसन नम्बर 17 को सल्युसन मा अब 1 geometric mean G and 2 arithmetic mean M1 and M2 be inserted between two numbers. So let
1 let g पहिला एउटा सपोज गरौँ let a and b be two numbers. Let a and b be two numbers. अब यहाँ a र b को बीचमा a र b को बीचमा दुईटा नम्बरको बीचमा दुईवटा नम्बरको बीचमा के छ भन्दाखेरि ज्योमेट्रिक मिन छ that is g is a geometric mean between two numbers a and b. That is त्यसो भए g geometric mean हो, त्यसो भए a into a g square equals to a into b. इक्वेसन नम्बर 1 यो ज्योमेट्रिक मिनको फर्मुला हो नि, g ज्योमेट्रिक मिन हो भने g स्क्वायर इक्वल टु a into b लेख्न मिल्छ, अथवा g इक्वल्स टु स्क्वायर रुट ab ज्योमेट्रिक मिन हो भने, हो कि नै? ल g इक्वल्स टु स्क्वायर रुट a into b पनि लेख्न मिल्छ। ल अर्को फेरि छ अल्सो गिभेन चाहिँ के दिएको छ, m1 and m2 be inserted between two numbers, two arithmetic mean, m1 and m2 are two AMs between two numbers a and b, two numbers a and b, that is a m1 m2 र b are in gp. a m1 m2 b are in gp. त्यसो भए यो जीपीमा छ, जीपीमा के एपीमा एपी अर्थमेटिक मिन छ भने त एपी, त एपीमा छ भने यसको डिफरेन्स त सेम हुन्छ नि, इक्वल हुन्छ नि। के लेख्न मिल्छ हामीलाई यसरी m1 minus a इक्वल्स टु m2 minus m1 इक्वल्स टु b minus m2 लेख्न मिल्छ। एपीमा भएकोले यो त डिफरेन्स त इक्वल गर्न मिल्छ नि त, सबैजनाले बुझ्यो यहाँसम्म? ल यसपछि अब यसबाट हामीले फर्स्ट ए को भ्यालु क्याल्कुलेट गर्छौँ र बी को भ्यालु क्याल्कुलेट गर्छौँ, यसमा सब्स्टिट्युट गरिदिन्छु, प्रुभ भइदिन्छ। हेरौँ m1 m2 को टर्ममा, त यो दुईटा लिन्छु, फर्स्ट टु टर्म्स यो, त नाउ m1 minus a इक्वल्स टु m2 minus m1, देयरफोर यता राखौँ त m1 यता राख्दा प्लस m1 minus m2 equals to a, therefore a equals to 2m1 minus m2। ल a को भ्यालु आयो। अल्सो यो अब यो दुईटा ल्याउँ त, m2 m1 equals to b minus m2, therefore b को भ्यालु तपाईको भयो 2m2 minus m1। ल b को भ्यालु a र b को भ्यालु आइसक्यो, हेरौँ a b र a को भ्यालु क्याल्कुलेट गरिसक्यौँ। अब ए र बी को भ्यालु के गर्ने, इक्वेसन 1 मा सब्स्टिट्युट गरिदिने है। ल फ्रम इक्वेसन 1 नोट गरौँ त, फ्रम इक्वेसन 1 वी गेट, ल जी स्क्वायर इक्वल्स टु ए को भ्यालु यहाँ छ कति 2m1 minus m2 र b को भ्यालु कति छ 2m2 minus m1, प्रुभ भयो।
प्रुभ्ड भयो हेरौँ। बुझ्यौ? यहाँसम्म बुझ्यौ? ल अब हेर त 18 नम्बरको क्वेसन अब। क्वेसन नम्बर 18। के छ? प्रुभ द्याट अर्थमेटिक मिन अफ टु डिफरेन्ट पोजिटिभ नम्बर इज ग्रेटर देन ज्योमेट्रिक मिन। ल भन त यसको बारेमा कसैले सल्भ गर्न सक्छौ कि सक्दैनौ? सकेन है? सल्भ गरिदिउँ? सन्तोष ए ल 18 को सल्भ गरिदिउँ त्यसो भए। त्यही त, यदि कसैले सल्भ गर्न भ्याइरहेछ भने सल्भ गरेर सेयर गरिदिने। ल क्वेसन नम्बर 18 को हेरौँ। नम्बर 18 मा क्वेसन नम्बर 18 सल्युसन के भनेको छ 18 मा? प्रुभ द्याट अर्थमेटिक मिन अफ टु डिफरेन्ट पोजिटिभ नम्बर इज ग्रेटर देन ज्योमेट्रिक मिन। टु पोजिटिभ नम्बर, लेट A and B are two positive number. Numbers. Let A and B are two positive numbers. ल अब दुईटैको अर्थमेटिक मिन कति लेख्छौँ? अर्थमेटिक मिन इक्वल्स टु A प्लस B बाई 2 र ज्योमेट्रिक मिन भनेको स्क्वायर रुट AB। यो त थाहा छ। त यहाँनिर हामीले प्रुभ चाहिँ के गरिदिनु छ? अर्थमेटिक मिन चाहिँ ज्योमेट्रिक मिन भन्दा बढी हुन्छ। अर्थमेटिक मिन चाहिँ बढी हुन्छ ज्योमेट्रिक मिन भन्दा। त्यसो भए हामीले के गर्छौँ? त्यसो भए यदि बढी छ भने A माइनस G को भ्यालु त पोजिटिभ आउनुपर्छ। यदि पोजिटिभ आयो भने साँच्चीकै बुझ्छौँ A चाहिँ के छ भन्दाखेरि A ठुलो छ, G सानो छ। यदि यसको आन्सर नेगेटिभ आयो भने G ठुलो छ भने प्रुभ हुन्छ। त हामीले त प्रुभ गर्नु छ A ठुलो छ, अर्थात् यसको भ्यालु पोजिटिभ प्रुभ गरेर देखाइदिने है। ल त हेयर हामीले के गर्ने? यो ठुलो देखाउनलाई हामीले A माइनस G क्यालकुलेट गर्ने। त A को भ्यालु कति छ? A प्लस B बाई 2 र G को भ्यालु स्क्वायर रुट A इन्टु B। अब हेर्नु यो टेक्निक लगाउँ। यो एलसिएम गर्दा 2 अनि यो भयो रुट A को स्क्वायर लेख्न मिल्छ A लाई, B लाई स्क्वायर रुट B को होल स्क्वायर गर्छौँ। यहाँ 2 यता जान्छ, 2 रुट A रुट B अनि कति भयो त? स्क्वायर रुट A प्लस स्क्वायर रुट B को होल स्क्वायर अपन 2 माइनस। अब यसको आन्सर हेरौँ त। यदि यो दुईटा डिफरेन्ट नम्बर, यो मानौँ A र B को मध्ये यो सानो र यो ठुलो छ, नेगेटिभ आयो त्यही पनि स्क्वायर गर्दा पोजिटिभ नै आउँछ। व्हिच इज पोजिटिभ क्वान्टिटी? व्हिच इज पोजिटिभ क्वान्टिटी? पोजिटिभ भ्यालु हो यो। द्याट इज A माइनस G पोजिटिभ हो। पोजिटिभ भनेको ग्रेटर द्यान 0, देन A इज ग्रेटर द्यान G। प्रुभड भयो। बुझ्यौ? सजिलो छ। ल यसै गरी हामीले अब भन त क्वेसन नम्बर 19 को सल्भ गर्न सक्छौँ? एकचोटि म क्वेसन सेयर गरिरहेको छु। क्वेसन नम्बर 19 को हेर। ल हेर त क्वेसन नम्बर 19 के छ? सकिन्छ? के भनेको छ 19 मा? क्वेसन नम्बर 19 मा सम अफ फर्स्ट 3 टर्म्स
अफ टु सेरिज one AP मा छ र अर्को GP मा छ त्यो सेम छ भनेपछि S3 इन AP र S3 इन GP इक्वल छ फर्स्ट टर्म दुईटैको पनि सेम छ 2/3 दुईटैको कमन डिफरेन्स र कमन रेसियो पनि इक्वल छ भनेपछि त्यसो भए सम अफ इच सिरिज भनेको एउटा AP अर्को GP दुईटैको छुट्टा छुट्टीको सम अफ 20 क्याल्कुलेसन गर्नु छ के छ गाह्रो छ यो गुड यो सल्युसन गरिदिनु है सकिन्छ भनेपछि तिमीले सल्युसन गरेर राखिदिने यदि सल्युसन गरेर ग्रुपमा राखेनौ भने मलाई भन्ने सर यो सकिन अर्को दिन सल्भ गरिदिनुहोस् भनेर ल ओके यो भयो भइसकेको छ गुड भेरी गुड 20 नम्बर मैले सल्भ गरिदिनु पर्छ कि के छ कसैले एकजनाले गरेको छौ सल्युसन 20 को छैन सबै सल्भ भइसक्यो अरु गुड गुड सबै भइसकेको छ ठिक छ तिमीले सल्युसन अब राख्दै गर्नु एक दुईटा म गरिदिन्छु सबै सल्युसन राखिदिनु कहाँसम्म गरिसकेका छौ 25 सम्म सबै स्टुडेन्टहरू हेर्छन् एकचोटि त्यसपछि कुन कुन डिफिकल्ट छ त्यो चाहिँ सोध्छ 25 सम्म त हो नि क्वेसन टोटल ल मैले अब कुन गरिदिउँ त भन त अर्को कसैले भन त 20 को सल्भ गरिदिउँ कुन छ गाह्रो तिम्रो हिसाबले कुन गाह्रो छ भन त बाबु कुन गाह्रो लाग्न सक्छ 23 को ल म अहिले 19 मा ल त 19 नै गरौँ ल 19 कै गरौँ त्यसो भए ल फर्स्टमै अनि त्यसपछि सबैको सल्युसन राखिदिने र त्यसपछि सबैजनाले हेरिसकेपछि अनि नेक्स्ट क्लासमा मलाई रेस्पोन्स दिनु कुन कुन बुझ्न सकिएन अनि त्यही सल्युसन गरिदिन्छु हुन्छ ल 19 को हेरौँ क्वेसन नम्बर 19 19 को सल्युसन 19 मा के भनेको छ दुईटा छ एउटा AP मा अर्को GP मा छ नम्बर त सम लेट ए त दिएको छ फर्स्ट टर्म दुईटैको फर्स्ट टर्म दिएको छ कमन रेसियो र कमन डिफरेन्स इक्वल छ एस गिभेन के छ गिभेन छ S3 इन AP इक्वल्स टु S3 इन GP एउटा दिएको छ यो अर्को दुईटैको फर्स्ट टर्म पनि दिएको छ फर्स्ट टर्म इन AP इक्वल्स टु फर्स्ट टर्म इन A इन GP A इन AP र A इन GP दुईटैको भ्यालु कति दिएको छ 2/3 A को भ्यालु दुईटैमा 2/3 नै हुन्छ त्यसैगरी कमन डिफरेन्स इक्वल्स टु कमन रेसियो दोस्रो र यो तेस्रो तीनवटा इन्फर्मेसन दिएको छ र हामीलाई GP को S20 हामीलाई के क्याल्कुलेसन गर्नु छ S20 इन AP क्याल्कुलेसन गर्नु छ यो क्याल्कुलेसन गर्नु छ र अर्को S20 इन GP पनि कम्प्युट गर्नु छ हेरौँ ल अब सबभन्दा पहिला त फ्रम 1 इन्फर्मेसन 1 बाट हेरौँ के छ S3 इन AP S3 भनेको के छ S3 भनेको एउटा फर्स्ट टर्म A प्लस A प्लस D प्लस A प्लस 2D ए फर्स्ट थ्री टर्म इन AP भयो तीनटाको सम र GP को फर्स्ट थ्री टर्म भयो A प्लस AR प्लस AR स्क्वायर ल तीनटैको सम तीन टर्म्स थ्री टर्म्स इक्वल भयो भनेको छ A को भ्यालु त क्लियरली दिएको छ हामीसँग 2/3 यहाँ A को भ्यालु कति भयो A प्लस A 3A र 3D यहाँ A कमन लिउँ 1 प्लस R स्क्वायर A को भ्यालु सब्स्टिट्युट गरौँ A को भ्यालु 2/3 प्लस 3D A को भ्यालु 2/3 र R भनेको D भनेको R त D को ठाउँमा हामीले R सब्स्टिट्युट गरिदिउँ यहाँबाट D इक्वल्स टु R 1 प्लस R स्क्वायर
3 अब यसको एलसीएम कति भयो 6 अथवा यो क्यान्सल गरिदिउँ न 3 र 3 क्यान्सल कति भयो 2 प्लस 3r र यो 3 यता मल्टिप्लाई गरिदिउँ अनि 2 प्लस 2r प्लस 2r स्क्वायर और अब सिम्प्लिफाई गरौँ त 6 प्लस 9r इक्वल्स टू 2 प्लस 2r प्लस 2r स्क्वायर और यो कति भयो 2r स्क्वायर माइनस 7r माइनस 4 इक्वल्स टू 0 फ्याक्टराइज गरौँ त 4 इसको आन्सर कति पहिला 8 लिने हैन 8r प्लस r माइनस 4 इक्वल्स टू 0 2r कमन लिउँ r माइनस 4 प्लस 1 r माइनस 4 इक्वल्स टू 0 r माइनस 4 2r प्लस 1 इक्वल्स टू 0 देयरफोर r को भ्यालु 4 र माइनस 1/2 दुईटा भ्यालु आयो r को है अब r को भ्यालु आइसकेपछि a दिएकै छ a को भ्यालु छ r पनि आइसक्यो देन d पनि त्यही भयो देन d पनि कति भयो 4 एन्ड माइनस 1/2 किनभने r र d त बराबर छ a त दुईटैको 2/3 छँदैछ भनेपछि अब हामीले S20 इन AP र S20 इन GP सजिलै क्याल्कुलेट गर्न सक्छौं ल हेरौँ त पहिला फर्स्टमा S20 इन GP AP क्याल्कुलेसन गरौँ त S20 इन AP फर्स्टमा हामीले क्याल्कुलेसन गर्न गइरहेका छौं S20 इन AP S20 इन AP ल S20 को फर्मुला के छ 20 n/2 2a प्लस n माइनस 1d 19d त यो भयो 10 2a को भ्यालु कति छ a को भ्यालु कति छ क्वेशनमा 2/3 a को भ्यालु 2/3 हैन a को भ्यालु फर्स्ट टर्म त 2/3 र 19 अनि यहाँनिर d को लागि कुन d को लागि प्रयोग गर्ने यहाँनिर फर d इक्वल्स टु 4 d 4 राख्दाको त 4 सब्स्टिट्युट गरिदिउँ कति हुन्छ 10 अनि 4 कमन ल्याऊ यो दुईबाट 4 कमन आउँछ 10 into 4 कमन आयो 1/3 प्लस 19 40 19 थिए 57 58 58 डिभाइड बाई 3 यति भयो आन्सर कति हुन्छ यसको मल्टिप्लाई गर्दा 2320 डिभाइड बाई 3 गरिसक्यौ 3 ल यो एसिन कति क्याल्कुलेसन गर्दा फर d इक्वल्स टु 4 अनि d इक्वल्स टु 1/2 गर्दा माइनस 1/2 गऱ्यो भने S20 इन AP क्याल्कुलेसन गर्यो भने कति भयो n/2 2a प्लस 19d 2a a भनेको 2/3 डाइरेक्ट सब्स्टिट्युट गरिदिउँ 10 4/3 माइनस 19/2 यसको हिसाब कति हुन्छ 245/3 ल AP को हामीले हिसाब गरिसक्यौं अब S4 इन GP AP भइसक्यो अब S4 इन GP के अरे S20 इन GP AP को त भयो अब S20 इन GP इक्वल्स टु यसको फर्मुला के छ A R को पावर n माइनस 1 अपन R माइनस 1 त A को भ्यालु 2/3 फर यो कुन केसको लागि लिइरहेको छु फर R इक्वल्स टु 4 को लागि त 2 को R को पावर R भनेको 4 4 को पावर 20 माइनस 1/4 माइनस 1 त 2/3 यो 4 माइनस 1 भनेको 3 त फेरि अर्को 3 र यो 2 को पावर झन् 2 गर्दा 40 2 को पावर 40 माइनस 1 आन्सर कति भयो 2 को पावर 9 2 को पावर 40 माइनस 1 एउटा आन्सर यो आयो S20 इन GP अब S20 इन AP पनि लेखौं S20 इन AP के अरे S20 फर R इक्वल टु कति -1/2 यसको लागि
S20 इन GP क्यालकुलेसन गर्दा A R 1 minus R को पावर 20 by 1 minus R, A को भ्यालु 2/3, 1 minus R को भनेको -1 by 2 को पावर 20 upon 1 minus 1/2, तो 2/3, 1 minus र माइनस को पावर इभेन पावर भनेको प्लस नै भयो, तो 1 को पावर 1/2 को पावर 20 अनि यो माइनस प्लस 3/2, त्यो माथि जाँदा 4/9, 1 minus 2 को पावर -20, यो भयो अर्को आन्सर। त यसरी क्यालकुलेट गर्न सक्छौँ। सो आज हामी क्वेसन नम्बर 19 सम्म त सल्भ गऱ्यौँ, तर अब तिमीहरूले सबै क्वेसन 25 सम्म हेर्ने र तिमीले राखिदिनु है। अभिषेकले गरेको छौ सल्युसन? कसले गरेको छौ सल्युसन पुरै? यसपछिको सल्युसन कसले गरेको भनिरहेको थियो नि? अभिषेकले कि कसले? ल यो सबै सल्युसन राखिदिनु ल। के नाम छ? मोहम्मद के अरे? अनस अनस ल, मोहम्मद अनस राखिदिनु ल। सबै सल्युसन यसको राखिदिनु। आजको लागि यही क्लास इन्ड